साथीहरु नमस्कार। आज हामीले लोक सेवा तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण च्याप्टर प्रॉफिट एन्ड लस र योसँग सम्बन्धित सम्पूर्ण समस्याहरू हल गर्नेछौँ। सबैभन्दा पहिला सामान्य कन्सेप्टबाट जाउँ। प्रॉफिट एन्ड लस भन्दा बित्तिकै हामीले बुझेकै कुरा हो नाफा र नोक्सान। अब नाफा र नोक्सानमा सबैभन्दा पहिला यसमा रिपिट हुने टर्महरू हेरौँ। एउटा हुन्छ सीपी अर्थात् क्रय मूल्य, एसपी अर्थात् विक्रय मूल्य जसलाई बिमु पनि लेखिन्छ, अर्थात् प्रॉफिट अर्थात् नाफा, लस अर्थात् नोक्सान र एमपी अर्थात् मार्क प्राइस अर्थात् अंकित मूल्य। सबैभन्दा बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा यो हो। क्रय मूल्य के हो, कसरी हुन्छ, विक्रय मूल्य के हो, कसरी हुन्छ, नाफा के हो, नोक्सान के हो र अंकित मूल्य के हो। यति कुरा बुझ्नु भयो भने कन्सेप्टकै आधारमा पनि कतिपय क्वेशनहरू हल गर्न सकिन्छ। सबैभन्दा पहिला यसको लागि मैले एउटा इक्जाम्पल सहित बुझाएँ तपाईलाई। एउटा इक्जाम्पल लिनुहोस्। जस्तो राम भन्ने व्यक्तिले यो पसलले हो, एकछिन उदाहरणको लागि यसले दोकानमा बेच्नको लागि एउटा सामान्य उदाहरण लियो। एउटा च्याउचाउकै कुरा गरौँ। यसले रु 10 मा किन्यो, त्यसपछि घरमा ल्याएर रु 20 मा बेच्छु भन्ने प्लान बनायो। त्यसपछि किन्ने व्यक्ति आएपछि त्यसले 5 रुपैयाँ छुट दिनुस् भनेर 15 मा बेच्यो। ओ यहाँसम्मको कुरामा हेर्नुस् त। उसले किनेको मूल्य हो, यो हो सीपी, 10 मा किन्यो, यहाँ सीपी भयो रु 10 सीपी भयो। अनि उसले जुन यो यतिमा बेच्छु भनेर प्लान बनायो, जुन अर्थात् त्यसमा 20 तो टाँसियो, अर्थात् आजकलको पसलहरूमा टाँसेकै हुन्छ भने उसले जुन यो बेच्छु भनेर यसमा प्लान बनायो, यो हो मार्क प्राइस 20 अर्थात् अंकित मूल्य। यो मार्क प्राइसमा किनेको पनि हुँदैन, बेचेको पनि हुँदैन। मार्क प्राइस भनेको अर्थात् अंकित मूल्यमा त्यसमा किनेको पनि हुँदैन, त्यसमा बेचिएको पनि हुँदैन। किनेको हुन्छ अंकित क्रय मूल्यमा र बेचेको हुन्छ विक्रय मूल्यमा। अनि 15 मा बेच्यो भन्नाले उसको लागि विक्रय मूल्य अर्थात् एसपी विक्रय मूल्य हो 15। अनि जुन यो 20 र 15 को डिफरेन्स छ यो हो छुट। उसले 5 रुपैयाँ चाहिँ छुट दियो। छुट अर्थात् डिस्काउन्ट हो 5 रुपीज। यो महत्त्वपूर्ण कुरा। अब जाउँ के भयो भने नाफा र के भयो भने नोक्सान। सामान्य कुरा हो। किनेको मूल्य भन्दा बेचेको मूल्य बढी भयो भने नाफा हुन्छ भने किनेको मूल्य भन्दा बेचेको मूल्य कम भयो भने नोक्सान हुन्छ। अर्थात् नाफा भनेको एसपी माइनस सीपी। तपाईले 10 रुपैयाँमा किनेर 5 रुपैयाँमा बेच्नु भयो भने कुनै सामान 10 रुपैयाँमा किनेर त्यसलाई 20 रुपैयाँमा बेच्नु भयो भने तपाईलाई नाफा हुन्छ। 10 रुपैयाँमा किनेर 5 रुपैयाँमा बेच्नु भयो भने त्यसलाई घाटा हुन्छ। जस्तै कुनै सामान 20 रुपैयाँमा बेच्नु भयो, त्यसको किनेको चाहिँ 10 रुपैयाँ थियो भने 10 रुपैयाँ तपाईको नाफा हो। अब नाफा भनिरहँदा यही हेरौँ नाफा प्रतिशत। नाफा प्रतिशत भनेको नाफा अपन किनेको मूल्य इन्टु 100% अर्थात् प्रॉफिट अपन सीपी इन्टु 100%। कुरा एउटै हो। अब यसैमा नोक्सानको कुरा हेरौँ। नोक्सान भनेको आफूले किनेको मूल्य भन्दा पनि कममा बेच्नु पर्यो भने नोक्सान भयो। अर्थात् किनेको मूल्य सीपी माइनस बेचेको मूल्य एसपी अर्थात् क्रय मूल्य माइनस विक्रय मूल्य, यो भनेको नोक्सान। अरु सेम हो नोक्सान प्रतिशत। अब नाफा प्रतिशतलाई नोक्सान प्रतिशत हेरौँ। नाफाको ठाउँमा नोक्सान लेखिदिनुस्, अरु सबै सेम। नोक्सान अपन क्रय मूल्य इन्टु 100%, प्रॉफिट हैन लस अपन सीपी इन्टु 100%। यहाँसम्म भयो नाफा, नोक्सान, सीपी, एसपी अर्थात् अहिलेसम्म भयो आधारभूत कुराहरू के जान्नै पर्ने छ जुन नाफा नोक्सान सम्बन्धी तयारी गर्नको लागि। र अब जाउँ क्वेशन नम्बर 1 बाट। क्वेशन नम्बर 1 हेर्नुस् त। क्वेशन नम्बर 1 मा छ यदि 500 मा किनेको सामानलाई 20% नाफामा बेच्न कतिमा बेच्नुपर्छ होला। यो सामान्य
6, 7, 8, 9, 10 कक्षामा पनि पढेकै कुरा हो। त्यतिखेर हामी यही लङ क्वेसनको हिसाबमा पढ्थ्यौँ, लामो यसलाई स्टेप बाई स्टेप पढ्थ्यौँ भने अहिले हामीलाई यो चाहिएको छ मात्रै 5 सेकेन्ड 6 सेकेन्डमा, एकदमै टाइम लिमिट छ। त्यसैले हामी यसमा हेर्छौँ सर्टकट ट्रिक, सबै गर्न थाल्दैनौँ, सर्टकट ट्रिक हेर्छौँ। सबैभन्दा पहिला एउटा के बुझ्नुहोस् भने नाफा भनेको किनेको मूल्यमा प्लस हो, नोक्सान भनेको किनेको मूल्यमा माइनस हो। यस्तो खालको क्वेसन आयो भने तपाईँले सिपी अर्थात् क्रय मूल्यलाई जहिले पनि 100 मान्नुहोस्, 100%, किनभने प्रतिशत भनेको पुरा भनेको 100 हो। यदि नाफा भन्छ भने, यदि यसमा नाफा गर्ने हो भने यसमा प्लस गरिदिनुहोस्, यदि नोक्सान गर्ने हो भने यसमा माइनस गरिदिनुहोस्। जस्तै यही क्वेसनलाई हेर्नुहोस् त, 500 मा किनेको सामान, 500 भनेको 100% हो। एकछिन बुझ्नुहोस्, 500 भनेको फुल हो नि, 100% हो, 500 भनेको पुरै हो। यसलाई 20% नाफामा बेच्न भन्नाले यसलाई यसरी पनि गर्न सक्छौँ, 500 प्लस 500 को 20% अर्थात् 500%लाई हटाउँदा 20/100 हुन्छ। यसरी पनि गर्न सक्छौँ, तर हामीलाई टाइम लिमिट एकदमै थोरै हुने हुनाले 20% भन्दा बित्तिकै पहिले 100%मा यसलाई जोडिदिनुहोस्। 100% भनेको 500 हो। अब 20% नाफामा भन्नाले 100 मा 20% प्लस गरेर बेच्नुपर्ने छ। अर्थात् यदि 100 भनेको 500 हो भने अब हामीलाई 120 भनेको कति हो यति मात्रै चाहिएको छ। सजिलो भाषामा भन्दा यदि 100 भनेको 500 हो भने 120 भनेको कति हो त्यति चाहिएको छ। एकदम हेर्नुहोस् त्यसलाई, यदि 100 भनेको 500 हो भने 1 भनेको कति हो 500/100 अर्थात् 5। 120 भनेको कति हो 5 × 120, 600। एउटा यो तरिका, अथवा यसरी गरे पनि आउने त त्यही हो, 500 प्लस 500 इन्टु 500 को 20% अनि 500 प्लस 500 इन्टु 20/100, 1 जा 1, 5 जा 500 जा 500 प्लस 100 इक्वल टु 600। कुरा त त्यही हो, यो गरे पनि आउने त्यही हो, यो गरे पनि आउने त्यही हो। तर सर्टकटको लागि नाफा भनेछ भने 100 मै जोडिदिनुहोस्, र नोक्सान भनेछ भने 100 मै घटाइदिनुहोस्। अथवा यसलाई यस्तो नगरेर अझै अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, 500 को 120%, किनभने 20% नाफा छ। 500 को 120%, 500 इन्टु 120/100, 00 कट, 120 इन्टु 5, 600। अब यसैलाई यदि यो क्वेसनमा 20% नाफा नभनेर 20% नोक्सान भनेको भए के हुन्थ्यो हेर्नुहोस् त, त्यसलाई पनि हेरौँ। यदि 20% नाफा नभनेर 20% नोक्सानमा बेच्न कतिमा बेच्नुपर्छ भन्यो भने नाफा भन्दा 100 मा प्लस गरेको, नोक्सान भन्दा घटाइदिनुहोस्। 500 इन्टु नोक्सान 20% नोक्सान भनेको 100%, टोटल पर्सेन्ट 100 हो, 100 मा 20 लाई घटाइदिनुहोस् अर्थात् 80 भयो। 500 को 80%, 500 इन्टु 80/100, 00 कट, 400। यो एन्सर क्लियर छ क्वेसन नम्बर 1। अब जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा छ कुनै वस्तुलाई रु 220 मा बेच्दा 10% नाफा हुन्छ। यदि 220 मा बेच्दा 10% नाफा हुन्छ भन्नुको अर्थ यो क्वेसनबाट बुझौँ त 110% भनेको 220 हो। क्लियर छ। 10% नाफामा बेच्दा 220 हुन्छ भनेको 110% भनेको 220 हो। यो क्वेसन दुईटा हो है, 2 को ए र 2 को बी। यसरी हेर्नु होला, एउटै क्वेसन होइन। यदि कुनै वस्तुलाई 220 मा बेच्दा 10% नाफा हुन्छ भने क्रय मूल्य पत्ता लगाउनुहोस्। अनि अर्को क्वेसन छ कुनै वस्तुलाई 16 मा बेच्दा 25% घाटा हुन्छ भने क्रय मूल्य पत्ता लगाउनुहोस्। यो परीक्षामा धेरै जसो सोधिरहने क्वेसन हो र एकदमै सजिलो गरी हेर्नुहोस्। 10% नाफा हुन्छ 220 मा बेच्दा भन्नुको अर्थ 110% भनेको 220 हो भने 100% भनेको कति हो? क्वेसन त यही हो। 110 भनेको 220 हो भने 1 भनेको कति हो 220/110, 00 11 2 जा 2, 1 भनेको 2 हो भने 100 भनेको कति हो? हामीलाई त 100 चाहिएको छ। 100 भनेको 200 एन्सर। यसको सिपी हुन्छ 200। अब बी नम्बर हेर्दा कुनै वस्तुलाई रु 16 मा बेच्दा 25% घाटा हुन्छ भने, यो पनि सेम प्याटर्नको छ। हामीले भनिसक्यौँ सिपीलाई 100 मानेर गर्ने भनेर। 25% घाटा हुन्छ भनेको
यसलाई कतिमा बेचेछ, यसले 100, यदि नाफा भएको प्लस हुन्थ्यो, घाटा छ भन्नुको अर्थ माइनस हुन्छ। 100 माइनस 25 अर्थात् 75%। 75% भनेको 16 हो। सिपीको 75% भनेको 16 हो भने सिपी भनेको कति? अर्थात् यसैलाई 75% भनेको 16 हो भने 100% भनेको कति? क्वेसन त यति नै हो। यदि 75% 16 हो भने 100% कति? सजिलो छ। 75 इक्वल टु 16, एकदम सर्टकट आइडिया। 1 भनेको 16 अपन 75, 100 भनेको 16 अपन 75 इन्टु 100। 25 3 जा 75, 25 4 जा 100, 16 4 जा 6 4 जा 16 4 जा 64, 64 अपन 3 एन्सर। यसलाई सोल्भ गर्नुहोस्, त्यही हो एन्सर। अब जाउँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा भनेको छ 36 वटा कलम बेच्दा एउटा पसलेलाई 4 वटा कलमको क्रय मूल्य बराबरको नाफा हुन्छ भने उक्त पसलेको नाफा प्रतिशत कति होला? क्वेसनको प्याटर्न सेम छ। 4 नम्बर पनि हेर्नुहोस् त। 36 वटा कलम बेच्दा एउटा पसलेलाई 4 वटा कलमको विक्रय मूल्य बराबरको नाफा हुन्छ। एउटामा भनेछ क्रय मूल्य बराबरको नाफा हुन्छ, अर्कोमा भनेछ विक्रय मूल्य बराबरको नाफा हुन्छ भने उक्त पसलेको नाफा प्रतिशत कति होला? यसमा पनि पत्ता लगाउने नाफा प्रतिशत नै हो, यसमा पनि पत्ता लगाउने नाफा प्रतिशत नै हो। यसमा नाफा हुन्छ 4 वटा कलमको क्रय मूल्य बराबरको, यसमा नाफा हुन्छ 4 वटा कलमको विक्रय मूल्य बराबरको। अब यसलाई एकदम सामान्य तरिकाले बुझ्यौ। 36 वटा कलम बेच्दा यदि उसले 36 वटा कलम बेच्ने हो भने उसलाई 4 वटा कलम किन्दा जति पैसा खर्च भएको थियो त्यति बराबरको नाफा हुन्छ भने अब नाफा प्रतिशत निकाल्ने। ओके, क्वेसन नम्बर 3 हेर्नुहोस् त। यस्तो क्वेसन आयो भने कलमको क्रय मूल्य बराबरको नाफा भनेको छ क्रय मूल्यलाई मान्नुहोस्, विक्रय मूल्य बराबरको नाफा भनेको छ विक्रय मूल्यलाई मान्नुहोस्। पहिला यो गरौँ त। मानौँ क्रय मूल्य, मानौँ सिपी लेखेँ मैले, सिपी अफ 1 पेन इक्वल टु 1। एउटा कलमको क्रय मूल्य 1 हो सामान्य। 36 वटा कलमको क्रय मूल्य कति होला? सिपी इक्वल टु 36, पुरै टोटलको। एउटा कलमको क्रय मूल्य 1 हो भने 36 वटा कलमको क्रय मूल्य 36 होला। अनि के भन्छ 4 वटा कलमको क्रय मूल्य बराबरको नाफा हुन्छ। एउटाको 1 हो भने 4 वटा कलमको क्रय मूल्य कति होला? प्रॉफिट इक्वल टु अर्थात् नाफा इक्वल टु सिपी अफ 4 पेन। 4 वटा कलमको क्रय मूल्य बराबर नाफा भनेको छ इक्वल टु 4। प्रॉफिट इक्वल टु 4। अब हामी लेख्न सक्छौँ प्रॉफिट इक्वल टु 4, सिधै लेखौँ प्रॉफिट इक्वल टु 4। अब जाउँ प्रॉफिट पर्सेन्ट, हामीलाई चाहिएको त प्रॉफिट पर्सेन्ट हो। प्रॉफिट पर्सेन्ट इक्वल टु प्रॉफिट अपन सिपी इन्टु 100%। यति हो कुरा त। प्रॉफिट भनेको 4 अपन 36 इन्टु 100। 4 1 जा 4, 4 9 जा 36 भनेको 100 अपन 9% एन्सर। 100 अपन 9% एन्सर भयो। अब यही आधारमा अझै यसलाई मैले यता छोटोमा लेखेँ अनि अर्को क्वेसन पनि हेरेँ। प्रॉफिट इक्वल टु, मैले बुझाउनको लागि ठाउँ थोरै युज गरेँ, 4 अपन 36 इन्टु 100% इक्वल टु 400 अपन 36। 400 अपन 36 भनेको 400 जा 4 9 जा 100 अपन 9, 100 अपन 9%। यो भयो 3 को कुरा। अब क्वेसन नम्बर 4 मा एउटा 4 वटा कलमको विक्रय मूल्य बराबरको भनेको छ विक्रय मूल्य मानौ, अर्थात् एसपी अफ 1 पेन इक्वल टु 1। एउटाको विक्रय मूल्य 1 मानौ। यदि एसपी अफ 1 पेन इक्वल टु 1 हो, एसपी अफ 36 पेन इक्वल टु 36, यहाँसम्म सामान्य भयो। एसपी अफ 1 पेन इक्वल टु 1 हो भने एसपी अफ 36 पेन इक्वल टु 36, सजिलो भाषामा बुझ्नुहोस्। अब सिपी अफ 36 इक्वल टु कति होला? सिपी अफ 36 पेन, सिपी कति होला? यदि 36 मा बेच्दा उसलाई 4 वटा पेनको विक्रय मूल्य बराबर नाफा हुन्छ, अर्थात् एउटालाई 1 हो भने 4 रुपियाँ नाफा हुन्छ भने उसले पेन कतिमा किनेको होला? 36 मा बेचेर 4 रुपियाँ नाफा कमाउनलाई उसले पेन 32 मा किनेको होला। यतिसम्म भयो। अब भनेको छ नाफा प्रतिशत कति हुन्छ?
प्रॉफिट पर्सेन्ट इक्वल टु प्रॉफिट अपन सिपी इन्टु 100%। प्रॉफिट भनेको 4 रुपियाँ अर्थात् 4 वटा पेनको बिक्री मूल्य भनेको छ। सिपी भनेको 32 इन्टु 100%। 4 1 जा 4 8 जा अर्थात् 100 अपन 8% एन्सर। 36 वटा पेन कलम बेच्दाको कुरा हो। एसपी अफ 1.1 नै भयो, एसपी अफ 36.36 नै भयो, सिपी अफ 36 पेन। 36 मा बेच्दा 4 रुपियाँ नाफा हुन्छ भनेर क्लियरली क्वेसनमै दिएको भएर सिपी भनेको 32 भयो। अनि सिपी अफ अनि प्रॉफिट पर्सेन्ट भनेको सिपी के अरे प्रॉफिट अपन सिपी इन्टु 100% अर्थात् 4 अपन 32 इन्टु 100% भनेको 100 अपन 8%। त्यो भयो एन्सर। ओके, अब जाउँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा रहेको छ कुनै व्यापारीले एउटा पाइन्टको मूल्य खरिद मूल्य भन्दा 20% धेरै अंकित गर्छ। जस्तै यदि उसले 100 रुपियाँमा पाइन्ट खरिद गरेको थियो भने उसले 120 मा बेच्छु भनेर सोच्छ। अंकित मूल्य अर्थात् मार्क प्राइस। यो अंकित मूल्य भनेको उसले किन्ने पैसा पनि होइन, उसले बेच्ने पैसा पनि होइन, उसले बेच्छु भनेर सोचेको पैसा हो। 20% धेरै अंकित गर्छ र ग्राहकलाई उसले सोचेको मध्येबाट 10% फेरि छुट दिन्छ भने उसलाई कति प्रतिशत नाफा नोक्सान हुन्छ? कतिमा बेचे होला भन्ने एक टाइपको क्वेसन हुन्छ। यहाँ अलि माथिल्लो सोध्यो, उसलाई बेचेको मूल्य पनि निकाल्नु पर्यो र नाफा पनि निकाल्नु पर्यो वा नोक्सान पनि निकाल्नु पर्यो र त्यसको प्रतिशत पनि सोधेको छ। अर्थात् हामी 9 10 को मेथडले गर्छौँ भने यो क्वेसनलाई लगभग 8 देखि 9 मिनेटसम्म यसलाई सल्भ गर्नु लाग्छ। तर हामीलाई टाइम लिमिटले गर्दा यो त 1 मिनेटभित्र सल्भ गर्नुपर्ने छ। एकदमै छोटो आइडिया हेर्नुहोस् त कसरी गर्न सकिन्छ। छोटो आइडिया सिकाएँ मैले। एउटा पाइन्टको मूल्य खरिद मूल्यभन्दा 20% धेरै अंकित गर्छ। मानौ सिपी इक्वल टु 100। मानौ 100 रुपियाँमा किन्यो, एकदम सजिलो। 20% धेरै अंकित गर्छ। एमपी अंकित मूल्य इक्वल टु 100 को 100 प्लस 100 को 20%। यसरी गरे पनि भयो। अथवा 20% धेरै भनेको छ त्यसैले सिधै गरिदिनुस्। 100 को 120% भनिदिनुस्। 100 को 120% भनेको 100 को 120% अर्थात् 120 अपन 100 यो काट्दिनुस्। अर्थात् सिधै भयो 120। यति लेख्नु परेन। यति बुझिसकेपछि अब तपाईले सिधै लेख्न सक्नुहुन्छ। एमपी भनेको 120। त्यसपछि हेर्नुहोस् यहाँसम्मको कुरा सिद्धियो। अब यहाँबाट सुरु गरौँ र ग्राहकलाई 10% छुट दिन्छ। डिस्काउन्ट इक्वल टु सिधै भनेको छैन, 10% भनेको छ। 10% त ठिक छ, अफ यसको 10% हो कि यसको 10% हो? अबको कन्फ्युजन भनेको जहिले पनि डिस्काउन्ट भनेको मार्क प्राइसमा हुन्छ। 10% अफ एमपी अर्थात् 10% अफ 120। अथवा यसलाई अझै सजिलो गर्न सक्नुहुन्छ। डिस्काउन्ट भनेको घटाउने हो अर्थात् 90% अफ 120 गरे पनि हुन्छ। डिस्काउन्ट पछिको मूल्य 90% अफ 120 हुन्छ। डिस्काउन्ट भनेको 10% अफ एमपी। अब यसलाई सोल्भ गरौँ। 10% अफ 120 लाई 10 अपन 100 पर्सेन्टको ठाउँमा अपन 100 लेखिदिनुहोस्, पर्सेन्ट हट्छ, इन्टु 120। 0 र 0 कट 120 अपन 10 तो भनेको 12। अर्थात् यहाँबाट सिधै थाहा भयो डिस्काउन्ट इक्वल टु 10% अफ 120। डिस्काउन्ट इक्वल टु 10% अफ 120 इक्वल टु 12। यहाँसम्म ठिक छ। डिस्काउन्ट 12 दिइसकेपछि कतिमा किनेको सामान हो? 100 मा। कति सोचेको थियो बेच्छु भनेर? 120। डिस्काउन्ट 12 दियो भनेपछि अब यसले कतिमा बेच्यो त? एसपी इक्वल टु 120 माइनस 12 भनेको यसले बेच्यो 108 मा। 100 मा किनेको सामानलाई यसले 108 मा बेच्यो। किनभने पहिला 20% धेरै मूल्य गरौँ, 120 भयो। फेरि त्यो 120 को फेरि 10% घटाइदियो भन्नुको अर्थ 12 त घटाइदियो, अब 108 भयो। यदि 100 मा किनेको सामान 108 मा बेच्यो भने कति प्रतिशत? यहाँ यो पनि भनेको छैन कि नाफा प्रतिशत कि नोक्सान प्रतिशत पनि भनेको छैन। कति प्रतिशत नाफा हुन्छ अथवा नोक्सान हुन्छ भनेर दुईटै सोधेको हुनाले हामीले पहिला त पत्ता लगाउनु पर्यो त्यसलाई नाफा भयो कि नोक्सान भयो। 100 मा किनेको सामान 108 मा बेच्दा नाफा कि नोक्सान? सामान्य कुरा भयो, नाफा भयो। नाफा कति भयो? नाफा भयो 8 रुपियाँ। अब नाफा प्रतिशत निकाल्नु एकदम सजिलो छ। नाफा पर्सेन्ट इक्वल टु 8 अपन किनेको मूल्यमा नाफा हुन्छ 100 इन्टु 100 इक्वल टु 8% नाफा। बुझ्नुभयो? एकदमै सजिलोसँग छोटो मेथडले गर्नु। सिपीलाई 100 मान्नुहोस्,
120 एमपीलाई 120 मान्नुहोस् किनभने 20% बढी भनेको छ। त्यसपछि 10% डिस्काउन्ट दिने भनेको छ। डिस्काउन्ट चाहिँ यो 120 अर्थात् एमपीको दिने हो, 100 को होइन। 10% अफ 120 गर्नुहोस् 12 भयो। त्यसपछि एसपी निकाल्नुहोस् 120 माइनस 12 108 आइहाल्यो। अनि नाफा भनेको 108 माइनस 100 अर्थात् 8/100 इन्टु 100 भनेको 8% नाफा सिधै भयो। ओके, अब जाउँ नेक्स्ट क्वेसन। क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 अलिक फरक टाइपको छ। एउटा टेबल रामले एउटा टेबल निश्चित मूल्यमा बेच्दा, कतिमा बेच्दा भनेर दिएको छैन, उसलाई 20% नाफा भयो। यदि अझै 300 बढीमा बेच्न सकेको भए उसलाई 50% नाफा हुने थियो। कतिमा बेच्यो थाहा छैन, तर जतिमा बेचे पनि उसले 20% नाफा गरेर बेचेको छ। जतिमा बेच्यो त्यसमा अझै उसले 300 अझै 300 रुपियाँ थपेर यदि बेच्न सक्थ्यो भने उसलाई 50% नाफा हुन्थ्यो। यति हो दिएको भने उसले त्यो टेबल कतिमा किनेको थियो होला। अब हेर्नुहोस्, एकदमै छोटो मेथडले हेर्नुहोस्। 9, 10 को जस्तो लामो मेथडले त यो गर्न सकिन्छ, तर हामीलाई इक्जामको टाइम लिमिट अनुसार कसरी गर्ने। एउटा टेबल 20% नाफा, नाफामा परिवर्तन, ध्यान दिनुहोस् है यस्तो क्वेसनमा। नाफामा परिवर्तन कति छ, 50% माइनस 20% इक्वल टु 30%। नाफा 30% चेन्ज भएको छ। मूल्यमा परिवर्तन कति छ त्यो पनि हेर्नुहोस्। मूल्यमा परिवर्तन त क्वेसनले स्पष्ट दिएको छ, 300 बढीमा भनेपछि मूल्यमा परिवर्तन छ 300। नाफामा परिवर्तन कति छ र मूल्यमा परिवर्तन कति छ हेर्नुहोस्। नाफामा परिवर्तन जति छ मूल्यमा परिवर्तन त्यति हुन्छ, अर्थात् 30% भनेको 300 हो भन्ने थाहा भयो। यो क्रय मूल्यको 30% भनेको 300 हो भन्ने यो क्वेसनबाट थाहा भयो। यसको यो 30% 300 हो, 100% जति हो त्यही नै क्रय मूल्य हो। अर्थात् 300% 30% इक्वल टु 300 हो भने 1% इक्वल टु 300/30 अनि 100% इक्वल टु 300/30 इन्टु 100। 0 र 0 कट भयो, 3 1 जा 3, 3000। अर्थात् सिपी अफ टेबलको सिपी भनेको छ, टेबलको सिपी भनेको 3000 आन्सर। एकदमै छोटो, 2 मिनटमा गर्न सकिने खालको। अझै एकचोटि हेर्नुहोस्। कतिमा बेच्यो थाहा छैन, उसले जतिमा बेच्यो त्यसमा 20% नाफा गरेको भए 20% नाफा भयो। कतिमा बेच्यो थाहा छैन। यदि अझै 300 बढीमा बेच्न खोजेको भए पहिला पैसामा परिवर्तन कति भयो हेर्नुहोस्। पैसा 300 अनि नाफामा कति परिवर्तन भयो, पहिला 20 थियो अब बढेर 50 भनेपछि 20 र 50 नाफाको परिवर्तन 30% भयो। 100% भनेको त यक्स हो, 100% भनेको त सिपी हो। 30% भनेको 300 हो भने 1% भनेको 300/30 अनि 100% भनेको 300/30 इन्टु 100, 30 10 300, 10 इन्टु 1000 3000। त्यसैले टेबलको क्रय मूल्य हो 3000। ओके, अब जाउँ क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 मा एकचोटि यसलाई ध्यान दिएर हेरौँ त। एउटा व्यापारीले 5 रुपैयाँमा 2वटा कागती किनेर, 2वटा कागतीलाई 5 रुपैयाँमा किन्दाखेरि अनि बेच्दाखेरि चाहिँ 5वटा कागतीलाई 2 रुपैयाँमा बेच्यो भने उसलाई कति प्रतिशत नाफा अथवा घाटा भयो होला भनेर क्वेसन छ। यो इक्जाममा धेरै जसो सोध्ने गरेको पाइन्छ। यस्तो क्वेसन आयो भने अब 9, 10 को मेथडले गर्नुहुन्छ भने धेरै लामो हुन्छ। यो त्यसरी गर्न सम्भव हुँदैन परीक्षामा। त्यसैले एकदमै छोटो मेथडले गर्नुहोस्। यस्तो क्वेसन आयो भने यस्तो ट्रिक लगाउनुहोस्। एकपट्टि कागती अर्थात् जे सामान छ लेख्नुहोस्, अर्कोतिर रुपैयाँ लेख्नुहोस्। अब हेर्नुहोस् त, 5 रुपैयाँमा 2वटा कागती किनेर, 2वटा कागती 5 रुपैयाँमा किनेर 2 रुपैयाँमा 5वटा कागती बेच्यो भने अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्। यसको फर्मुला 2 इन्टु 2 माइनस पहिला यो, त्यसपछि माइनस यो, माइनस 5 इन्टु 5 अपन यो पछिल्लो टर्मलाई तल पनि ल्याइदिनुहोस्। यो यदि पोजिटिभमा एन्सर आयो भने नाफा प्रतिशत, यदि नाफा हुन्छ, यदि नेगेटिभमा एन्सर आयो भने घाटा हुन्छ। नाफा कि घाटा पनि एकदमै सजिलोसँग भयो। यो पनि सिधै डिसाइड हुन्छ। यदि यो एन्सर पोजिटिभ भ्यालुमा आउँछ भने त्यो नाफा प्रतिशत हो। यदि यो एन्सर पोजिटिभमा नआएर नेगेटिभमा आउँछ भने त्यो घाटा प्रतिशत हो। के गर्ने पहिला हेर्नुहोस् त, एकपट्टि सामानको नाम, जस्तो यहाँ कागती भनेको छ, अरू क्वेसन आउँदाखेरि अरू कलम आउला, पेन्सिल आउला, जे आउला, सामानको नाम यो साइडमा लेखिदिनुहोस् अनि रुपैयाँलाई अर्को साइडमा लेखिदिनुहोस्। त्यसपछि क्वेसनले भनेको लाइन फटाफट सार्नुहोस्। 5 रुपैयाँमा 2वटा कागती, कागती 2 तलै 5 रुपैयाँ, त्यसपछि बेचेको 2 रुपैयाँमा 5वटा कागती। अब क्रस मल्टिप्लाई गरिदिनुहोस्। 2 इन्टु 2 अनि 5 इन्टु 5, बिचमा माइनस लेखिदिनुहोस्, पछाडिको टर्मलाई तल लेखिदिनुहोस्। यसलाई सम्झिनु होला। अब यसलाई सोल्भ गरौँ त कति हुन्छ।
सोल्भ गर्दाखेरि जति हुन्छ त्यो नै एन्सर हो। 2 2 जा यसलाई मैले अलिक बुझिने भाषामा लेखेँ यहाँ। कागती रुपैयाँ 5 रुपैयाँमा 2 वटा कागती अनि सुरुको र 2 रुपैयाँमा 5 वटा कागती। अब यसलाई क्रस मल्टिप्लाई 2 × 2 - 5 × 5 अपन 5 × 5 2 2 जा 2 दूना 4 माइनस 25 अपन 25 इन्टु 100% पनि हो। इन्टु 100% पनि गर्नुपर्छ पछाडि, किनभने हामीलाई प्रतिशतमा एन्सर निकाल्नु छ। 4 - 25 कति हुन्छ? 21 अपन 25 इन्टु 100%। 25 चौको 100 भयो। 21 इन्टु 4 - 25 - 21 हुन्छ है। 21 होइन -21, किनभने 25 - 4 भएको 21 हुन्थ्यो। 4 - 25 भएपछि -21 भयो। -21 इन्टु 4% इक्वल टु -84%। अर्थात् -84% भएको हुँदाले यो 84% चाहिँ उसलाई घाटा हुन्छ। यदि त्यहाँ माइनसमा नआएर पोजिटिभमा आउँथ्यो भने नाफा हुन्थ्यो। माइनसमा आएको हुँदा यसलाई एउटा व्यापारीले 5 रुपैयाँमा 2 वटा कागती किनेर 2 रुपैयाँमा 5 वटा कागती बेच्छ भने उसले 84% नोक्सान हुन्छ। अब यो इक्जाममा गर्दाखेरि एकतिर सामानको नाम लेख्नुहोस्, एकतिर पैसा लेख्नुहोस्, त्यसपछि क्रस मल्टिप्लाई गरिदिनुहोस् दुईटालाई। 2 × 2 अनि 5 × 5 बिचमा माइनस लेखिदिनुहोस्। दोस्रो टर्मलाई तल लेखिदिनुहोस् अनि पर्सेन्टमा सोधेको भएर इन्टु 100% गरिदिनुहोस्। सोल्भ गर्नुहोस्, एन्सर आइहाल्छ। र प्रफिट एन्ड लस सम्बन्धी हामीले छुट्टै छुट्टै विभिन्न क्वेसनहरू समेटिसकेका छौँ र तपाईँहरूले पनि यसबाट लाभ लिनुभयो होला भन्ने हामीले अनुमान गरेका छौँ। र यस्तै तपाईँहरूले यस्तै तयारी गर्ने अन्य साथीहरू समक्ष भिडियो पुर्याउनका लागि कृपया सेयर गरिदिनु होला। र भिडियो कस्तो भएको छ, तपाईँको समस्याहरू समाधान भएको छैन भने कृपया कमेन्टमा लेखिदिनु होला कस्तो कस्तो समस्या अझै ल्याउँदा राम्रो हुन्छ भनेर। र राम्रो भएको छ भने राम्रो छ भनेर कमेन्टमा लेखिदिनु होला, अथवा सुधार गर्नुपर्ने छ भने यस्तो यस्तो सुधार गर्नुपर्ने छ भन्ने लेखिदिनु होला। हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। र यतिन्जेलसम्म हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।